हामी कानुनकै विद्यार्थी हौँ, कानुन पढ्छौँ पढाउँछौँ र उहाँले हामीहरूलाई कानुन पढाउने कोसिस गर्नुभयो। सधैँभरि चाहिँ एउटा प्रहरी चाहिँ नेताको सेवक बन्नपर्ने र जनताहरूलाई चाहिँ लिएर गएर जेलमा राख्नको लागि मात्रै प्रहरी हो कि? गृहमन्त्रीले चाहिँ यसै गरी बोलेका हुन्, हामी जस्तै तरिकाले शैली यही थियो, अझ टेलिभिजन मार्फत उहाँ त आफ्नै टेलिभिजन खोलेर बोल्नुहुन्थ्यो। संविधान कानुन र शक्ति सत्ताले बाँधेर राखेको हुन्, सत्ताले कब्जा गरेर, म भन्दैछु त तपाईँलाई, यी भ्रष्ट मान्छेहरूको संरक्षकको रूपमा उहाँहरूले जनताको पसिनाको तलब खाएर यो काम गरिराख्नु भएको छ भ्रष्टहरूलाई जोगाउनुको लागि। भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जसको विरुद्धमा हामीले धेरै ठाउँ उजुरी दियौँ, बालुवाटार खाने पनि माधव कुमार नेपाल र बाबुराम भट्टराई नै हुन्, त्यसको प्रमाण छ हामीसँग। देशमा विधिको शासन कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ। कुनै व्यक्तिलाई कानुन लाग्ने, एउटै केसमा कुनै व्यक्तिलाई कानुन नलाग्ने, दुईवटा कानुन हुनु भएन। यो बदमासीपूर्ण सिफारिसको आधारमा यो मान्छेले के गरेको छ भने, पहिला लिएको नागरिकता जसमा झन्डै धेरै वर्षको फरक पारेर दोस्रो नागरिकता निकाल्यो, अपराधीको प्रहरीले संरक्षण गरिदिएको कारणले र अपराधी र अपराध मौलाएको कारणले यो हालत भयो र यो भ्रष्ट महासचिवको अभिष्ट पुरा गर्ने गरिकन यो सबै कर्मचारीहरू तानिने गरेर यो गलत गैर कानुनी सिफारिस दिएको छ। प्रहरी सङ्गठन अख्तियार र न्यायालय भ्रष्टहरू संरक्षण गर्ने एउटा हामीले उठाएको राज्य कर बाट तलब खाएर ठगेर बस्यो। प्रहरी सङ्गठनमा लागेका सबै व्यक्ति त्यस्ता छन् भन्ने होइन, त्यसैले निस्वार्थ रूपमा सेवा गर्ने, देशको सेवा गर्ने र सदाचारी प्रहरीहरू जागुन। कुनै समय केपी शर्मा ओलीले पनि यसरी नै भन्थे, प्रचण्डले पनि यसरी नै भन्थे, अहिलेका गृहमन्त्रीले पनि यसरी नै भनेका हुन्, अहिले पनि तपाईँले यही भन्दै हुनुहुन्छ, आउने पुस्ताले पनि यही नै भन्ने हो। आखिर स्थापित हुने तपाईँहरू जस्ता बोलेर नै स्थापित हुने हो नि त राजनीति। गर्नुहोस् के गर्नुहोस् भन्दाखेरि, अहिलेका गृहमन्त्रीले चाहिँ यसै गरी बोलेका हुन्, हामी जस्तै तरिकाले शैली यही थियो, अझ टेलिभिजन मार्फत उहाँ त आफ्नै टेलिभिजन खोलेर बोल्नुहुन्थ्यो, हाम्रो त आफ्नो टेलिभिजन छैन, तर अगाडि तपाईँले नाम लिएका व्यक्तिहरूले चाहिँ त्यसरी बोले, उहाँहरूले घोषणा गरेको हाम्रो सरकार बन्नुपर्छ, हामी बनिसके पछाडि यो सब समस्याको समाधान हुन्छ भनेर भनेको हो, त्यसैले हाम्रो तौर तरिकाबाट अभियान मार्फत वा यसरी प्रहरीकामा जाहेरी लिएर अन्य प्रकारका प्रमाणहरू लिएर आएर यसरी कराउनु भएको होइन। अब म तपाईँलाई के भन्नु भन्दाखेरि, यो पनि आम नेपाली नागरिकमा अब गर्ने उपाय के छ त, आम नेपाली नागरिकहरूलाई नि छोडिदिनुपर्छ। त्यसैले नागरिक जागेनन् भनेदेखि हामी 8-10 जना कानुन व्यवसायी वा यो समाजमा काम गर्ने व्यक्तिहरू अग्रजहरूले यो लडाइँ लडेर सम्भव छ जस्तो मलाई लाग्दैन। त्यसैले मैले भने राज्यका सबै निकायहरू, सबै संयन्त्रहरू, खास गरी प्रहरी सङ्गठन अख्तियार र न्यायालय भ्रष्टहरू संरक्षण गर्ने एउटा थलो बनेको छ, त्यस कारणले यिनीहरूका विरुद्ध आम नेपाली नागरिक सडकमा आउन् भन्ने उद्देश्यले आज हामी यहाँ जारी बुझाउन आएको भनेको, भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जसको विरुद्धमा हामीले धेरै ठाउँ उजुरी दियौँ, बालुवाटार खाने पनि माधव कुमार नेपाल र बाबुराम भट्टराई नै हुन्, त्यसको प्रमाण छ हामीसँग। अब त्यो बालुवाटार मात्र खाएर पुगेनछ, धोबी खोलाका सार्वजनिक जग्गा पनि उहाँहरूले सार्वजनिक जग्गाहरूमा पनि मोही काम गराएर धेरै जग्गाहरू घोटाला गराएको हामीले प्रमाण भेटेपछि तिनको विरुद्धमा जाहेरी दिन आयौँ। लिनुभयो त जाहेरी? अब जाहेरी लिनु भएन, योभन्दा अगाडि मित्रले भनिसक्नुभयो जाहेरी नलिनुपर्ने कारण हुनसक्छ, त्यो कारण खोलाएर त्यो जाहेरी यो कारणले गर्दा कानुन विपरीत भयो, बेरितको भयो, त्यसैले दर्पित गरियो भनेर दर्पित गरिदिनुपर्ने कानुन त्यो हो। अब कानुनी कार्यान्वयन गराउने प्रहरी सङ्गठनले त्यो जाहेरी नबुझ्ने कुरालाई रित नपुर्याइकन हामीलाई फर्काइदियो, त्यो दुर्भाग्यपूर्ण छ। तपाईँहरूलाई किन आपत्ति हो, किन आपत्ति? खानुभयो त, सक्नुभयो, खानुभयो, हेर्नुहोस् त, खानुभयो, प्रधानमन्त्री बन्नुभयो, के भन्नुभयो, तपाईँहरूले आरोप लगाइराख्नु भएको छ, खानुभयो भनेर प्रमुख भन्नुभयो, खानुभयो, एकछिन मैले एकछिन म भन्दैछु, सबैजनाले खानुभयो, तपाईँहरूलाई चाहिँ किन आपत्ति? यिनीहरूले खाएको कारणले, यिनीहरूले अपराधको संरक्षण गरेको कारणले र यिनीहरूले अपराध गरेको कारणले तपाईँको जीवनशैली, तपाईँको जीवनस्तरीय हालतमा छ, आम नेपाली नागरिकहरूको जीवनस्तरीय हालतमा छ र दिनको 10,000 नेपाली नागरिकहरू विदेशमा विदेशीको नोकरी गर्न जानुपर्ने अवस्था आइरहेको छ। कारण के हो भन्दा यिनै भ्रष्टहरूको प्रहरीले संरक्षण गरिदिएको कारणले, अपराधीको प्रहरीले संरक्षण गरिदिएको कारणले र अपराधी र अपराध मौलाएको कारणले यो हालत भयो र आम नेपाली नागरिकले यो दुःख नपाउन्
र नेपाल समृद्धितर्फ जाओस्, नेपाल एउटा सभ्य समाज निर्माण होस्, अपराधीहरुको समाज नहोस् भन्ने उद्देश्य राखेर मात्र हामी यो चिच्याइरहेका छौँ। अरूको हाम्रो पर्सनल हाम्रो स्वार्थ भन्नुहुन्छ भने हामी दाल भात हाम्रो आफ्नो एफोर्टले खान सक्ने नै छौँ है, तर हामी आफ्नो समय पनि समाजको लागि, देशको लागि, जनताको लागि, जनता जागरुक भएर उठ्छन् कि भनेर यो जानकारी र यो चेतना हामी दिइरहेका छौँ। तपाईँले भनेको कुरा अब खानेले खाइरहन्छ खाओस् भनेर हामी त्यसरी सुत्न सकेन, हाम्रो चेतनाले सुत्न दिएन, त्यसैले हामीलाई चेतनाको हुटुटीले यही चेतनाले नेपाली जनतालाई यसरी यसरी यस्तो गरे यिनीहरूले, अब तपाईँहरूले यसरी यसरी हुनुहोस्, तपाईँका छोराछोरीहरू सबै विदेश गइसकेका छन्, सर्टकट रूपमा चाहिँ यति तथ्यका आधारमा भनिदिनुहोस् त, कति खाए कति के गरे, तपाईँसँग तथ्य छ भन्नु छ? अब मैले म तपाईँलाई एउटा तथ्य भनिदिउँ, नेपालमा अहिले 24 खरब 50 करोड वैदेशिक कर्जा छ, 24 खरब 50 करोड वैदेशिक कर्जा छ। त्यसको तपाईँ पत्रकारहरू खोज पत्रकारितामा लाग्नुभएका आदरणीय मित्रहरूलाई म पनि अनुरोध गर्छु, विदेशबाट विभिन्न दात्री संस्थाहरूबाट र विदेशी निकायहरूबाट ल्याएको 24 खरब 50 अरब रुपियाँ नेपालको कुन विकासमा, कुन समृद्धिमा, कुन जनकल्याणमा खर्च भयो? मैले तपाईँले मलाई अहिले सोध्दै हुनुहुन्छ, 1 रुपियाँ काहीँ खर्च भएन। नेपालभित्रको आन्तरिक भ्रष्टाचारको डाटा यति लामो छ, त्यो पनि म तपाईँलाई दिउँला भने, यो 18 वर्षको समयमा 24 खरब 50 अरब रुपियाँ विदेशबाट चाहिँ कर्जा लिएर आएर तपाईँ मेरो थाप्लोमा राखेको कर्जा ऋण अहिले आफ्ना कार्यकर्ता भर्ती गराएर उनीहरूलाई तलब तनखाएर गाडीहरूको गाडी खरिद गर्नको लागि र विलासिता जीवनको लागि खर्च गरिएको छ। एउटा तथ्याङ्क मैले तपाईँलाई भन्ने, तथ्याङ्क विभागमा वा नेपाल सरकारको कुनै पनि निकायमा गएर नेपालको ऋण वा गुगल सर्च गरेर हेर्नुहोस् त्यो छ। अब खर्च कहाँ भयो भनेर हेर्नुहोस्, 1 रुपियाँ पनि सामाजिक कल्याणमा खर्च भएको छैन, 1 रुपियाँ समृद्धिमा खर्च भएको छैन, 1 रुपियाँ सडक निर्माणमा वा अन्य विकासका परियोजनामा खर्च भएको छैन। त्यो सबै यिनै राजनीति दलका नेताहरूले र आफ्ना कार्यकर्ताहरू खुवाउनेर आफूले खाने काम गरेका छन्। मैले एउटा तथ्याङ्क भन्ने, आन्तरिक भ्रष्टाचारको कुरा गर्नुहुन्छ भनेदेखि अहिले नेपालबाट स्विजरल्यान्ड ब्याङ्कमा, त्यो पनि यिनीहरूकै अन्तर्गत सरकारकै अन्तर्गत रहेका निकायले जेनेरेट गरेको डाटा हो त्यो, 46 अर्बभन्दा बढी रकम स्विस ब्याङ्कमा राखिएको छ र नेपाल भ्रष्टाचारको लिस्टमा साउथ एसियामा सबभन्दा भ्रष्ट मुलुकको रूपमा सूचीकृत भएको छ। त्यो पनि हामीले सूचीकृत गरेका होइनौँ, यही सरकारी निकाय र यिनीहरूकै अन्डरमा रहेका निकायहरूले सूचीकृत दिएको इन्फर्मेसनको आधारमा सूचीकृत भएको छ भने भ्रष्टाचार कति छ, यिनीहरूले कति घोटाला गरेका छन्, कति अपराध गरेका छन्, त्यसको फियरिस त अहिले यो बाटामा उभिएर गर्ने यो संवादबाट पुरा नहोला। त्यसकारणले मैले तपाईँलाई मात्र के जानकारी गराउन खोजेको भन्दा, यो इन्फर्मेसन र यो हाम्रो चिच्चाउट किन हो त भन्दाखेरि जनता जागुन भनेर हो, प्रहरी सङ्गठनमा लागेका सबै व्यक्ति त्यस्ता छन् भन्ने होइन, त्यसैले निस्वार्थ रूपमा सेवा गर्ने, देशको सेवा गर्ने र सदाचारी प्रहरीहरू जागुन, सदाचारी ब्युरोक्रेसीका यो राष्ट्रिय उसमा काम गर्ने मान्छेहरू जागुन र समग्र पेसामा लागेका मान्छेहरू जागुन र यो अपराधीहरूका विरुद्धमा आम जनता जागे भनेदेखि अपराधी तह लाग्न सक्छन्, नत्र हामी एउटा समूह कराकै आधारमा अपराधीहरू तह लाग्न सक्छन् र यो उजुरी दर्ता भएर कारवाही हुन्छ भन्ने हामीलाई लागेर आएको। यो बदमासीपूर्ण सिफारिसको आधारमा यो मान्छेले के गरेको छ भने, पहिला लिएको नागरिकता जसमा झन्डै धेरै वर्षको फरक पारेर दोस्रो नागरिकता निकाल्यो, पहिलो नागरिकता उसको के छ भने, उसको पहिलो नागरिकता यो हो, अहिलेको संसद सचिवालयको महासचिव पद्मप्रसाद पाण्डेको पहिलो नागरिकता, नागरिकता नम्बर 35। यो नागरिकतामा भएको उमेर झन्डै 6 वर्ष उमेर घटाएर उसले अर्को नागरिकता लिने प्रयास गर्यो, सिफारिस लियो, अघि मैले सिफारिस देखाएँ र त्यो सिफारिसको आधारमा जिल्ला प्रशासन कार्यालय पालपालले यो भ्रष्ट महासचिवको अभिष्ट पुरा गर्ने गरिकन यो सबै कर्मचारीहरू तानिने गरेर यो गलत गैर कानुनी सिफारिस दिएको छ, यो सिफारिस आफैमा गैर कानुनी छ। यो सिफारिसको आधारमा अब उसले अर्को नागरिकता लिन्छ, यो नागरिकता, यो नागरिकता हेर्नुहोस् त, यो दोस्रो नागरिकता, यो सबै हामी राष्ट्र सेवक भाइ बहिनीहरू सबै हामी तपाईँहरू सबै यस्ता मान्छेलाई ठुलो मान्छे बनाएर बस्यो, यसले हामीले उठाएको राज्य कर
बाट तलब खाएर ठगेर बस्या। यस्ता भ्रष्ट मान्छेहरूलाई हामीले राज्यको प्रमुख निकायका प्रमुख मान्छेहरू पदाधिकारी मानेर बसेका छौँ। कानुन बनाउने निकाय यस्तो विषयमा यो अपराध अनुसन्धान महाशाखालाई मद्दत गरेर यो अपराधको उत्खनन गर्नु अनुसन्धान गर्नु पर्यो, यिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो भनेर जाहेरी दिन आउँदाखेरि यो अपराध अनुसन्धान महाशाखाको प्रमुख के गेवाली हो, यो श्याम प्रसाद गेवाली मैले अहिले नाम सुने, यो मान्छेले हामीलाई जबकि यहाँ अहिले मसित मेरो टिम, म सत्य र न्यायको खोजी अभियानको आफै अध्यक्ष हुँ, मेरो सबै टिम आएको छ पदाधिकारी साथीहरू, र हामीलाई साथ दिन साई नेपाल सेवाबाट निवृत्त हुनुभएका तिन तिनजना जज साहबहरू पनि आउनुभएको छ र अरू सबै स्वतन्त्र अभियन्ता साथीहरू पनि धेरै आउनुभएको छ। हामीलाई भेट्नसम्म दिन सक्ने हिम्मत यो अक्ति के अरे अपराध अनुसन्धान महाशाखाको प्रमुख श्याम गेवालीले राख्नु भएन। हामीले यो अपराध अनुसन्धान महाशाखाको प्रमुख कस्तो मान्छे पाएका छौँ यहाँबाट पनि नेपाली जनताहरूले बुझ्नुपर्छ। के भन्नुभयो उहाँले? उहाँहरूले भेट्न नै चाहनु भयो भने एउटा इन्सपेक्टरलाई हामी उहाँले भेट्न नचाहने यो जाहेरी हामीले दर्ता नगर्ने, जाहेरी त प्रहरी कार्यालयमा परिसरमा लानुपर्छ, हामीले लिनु मिल्दैन भनेर खबर पठाउनु भयो। अनि हामीले पटक पटक म आफैले ठिक छ तपाईँको कुरा म उहाँकै मुखबाट सुन्छु र मैले तपाईँलाई दिने जवाब उहाँलाई नै दिन्छु भन्दाखेरि उहाँले पर्खाउनु भयो झन्डै 20-25 मिनट, त्यसपछि फेरि उहाँ आउनुभयो सर हामीले सकेनौँ, उहाँले मान्नु भएन यही सुनाइदिनुहोस् उहाँहरूले बाहिर पठाउनुहोस् भन्नुभयो भएको छ भन्नुभयो, अनि हामी बाहिर आयौँ। हामीले उहाँसित झगडा गर्न आएको होइन नि, हामीले उहाँलाई अपराध अनुसन्धान गर्नको लागि मद्दत गर्न आएको, तर उहाँहरूले यो जाहेरी लिन मान्नु भएन। अर्थात् यसको मतलब के हुन्छ भने यी भ्रष्ट मान्छेहरूको संरक्षकको रूपमा उहाँहरूले जनताको पसिनाको तलब खाएर यो काम गरिराख्नु भएको छ भ्रष्टहरूलाई जोगाउनुको लागि, तर यसरी कानुनले उहाँलाई तोकिएको अधिकार दिएको जुन जिम्मेदारी छ नि, त्यो जिम्मेदारी बमोजिम काम नगरेको कुरा भ्रष्टाचारको परिभाषाभित्र पर्छ भनेर उहाँहरूलाई यही मिडिया मार्फत यो श्याम गेवालीलाई म जानकारी दिन चाहन्छु र उहाँलाई हामी समयको के अरे यो सान्दर्भिकता मिलाएर सायद उहाँको विरुद्ध हामी भ्रष्टाचारको मुद्दा दायर गर्नेछौँ, हामीले यो गर्छौँ। र जहाँसम्म जाहेरी विभागमा यो परिसरमा जाने यो जाहेरी दरखास्त लाने भन्ने कुरा छ, यो हामीलाई थाहा नभएको होइन, हामी कानुनकै विद्यार्थी हौँ, कानुन पढ्छौँ पढाउँछौँ र उहाँले हामीहरूलाई कानुन पढाउने कोसिस गर्नुभयो र कानुनबाट उहाँ चुक्नु भएको छ र उहाँ कानुन बमोजिम जवाफदेही हुनुहुन्छ, हामीले केही दिनभित्र उहाँको विरुद्धमा भ्रष्टाचारको मुद्दा दायर गर्नेछौँ, हामी गर्छौँ, हामीले छोड्दैनौँ। र अहिले उहाँहरूको भनाइ के थियो भने परिसरले दर्ता गर्ने भनेर, म भन्दछु हामीसित सल्लाह नै गरेर हामीसँग सम्बद्ध एक दुईजना युवा कानुन व्यवसायी साथीहरू दीपकराज जोशी र अनिल अर्याल आचार्य अनिल आचार्यजीले परिसरमा लानुभएको यही महासचिव विरुद्धको मुद्दा परिसरले दर्ता गरेको छैन, त्यसकारण हामी खासमा त्यसकारण पनि सिआइबीमा आएका थियौँ र सिआइबीले पनि फेरि हामी आउँदाखेरि पनि यो मुद्दा दर्ता गरेन। अब बिचरा हाम्रो पुलिस बन्धुहरू यो राष्ट्र सेवक भाइ बहिनीहरू यसरी दुःख पाएर बस्नु परेको छ, उहाँहरूकै खटन पटनमा हिँड्नु परेको छ, त्यो धेरै दुर्भाग्यको कुरा हो। हामीले तपाईँहरूलाई यो भन्नुपर्छ, तपाईँहरू अब यो बाई डिफल्ट वाट एभर मिन्स तपाईँहरू यो काममा खटिनु परिराखेको छ, त्यस्तो हाकिमहरूको अन्दरमा तपाईँहरू खटिनु परेको छ जसलाई हामी सम्भवतः केही दिनहरूमा भ्रष्टाचारको मुद्दा दायर गर्नेछौँ अख्तियार। त्यस कारण हामीले उहाँलाई मद्दत गर्न आएको हो, उहाँहरूले यस कुरालाई सुन्नु भएन र अब हामी फर्किन्छौँ र हामी हाम्रा नियमित कुराहरू गर्छौँ, अख्तियारमा जाने कुराहरू पनि छ, हामीले अरू मुद्दाहरू पनि दायर गर्दैछौँ। सबै राज्य निकायहरू यो भ्रष्ट नेताहरूले गोजीबाट नियुक्ति गरेका भ्रष्ट पदाधिकारीहरूको कब्जामा गएको हुनाले यिनीहरूलाई चिनाउने, जनजागरण गराउने अनि कानुन बमोजिम मुद्दै उठाएर लाँदाखेरि पनि मुद्दा नलिने वा मुद्दा लिएकोमा लिने कारवाही गर्नुपर्ने निकाय अदालत वा अख्तियार जस्तो संस्थाहरूले कारवाही नगर्ने भएपछि यिनीहरू को हुन् भनेर कानुन बमोजिम प्रमाणित गरेर सम्प्रभु सत्ता सम्पन्न नेपालीहरूलाई चिनाउनका लागि एउटा जागरण गराउनको लागि हामी सत्य र न्यायको खोजी अभियानको मार्फतबाट अनवरत लागिराखेका छौँ।
हामी यही काम अहिले गर्दै छौ मैले अहिले यही यति मात्रै भनेर बन्द गर्दछु अरु साथीहरु अख्तियारमा चाहिँ कहिले जानुहुन्छ हामी अख्तियारमा केही दिनमा जान्छु तपाईहरुले हामी खबर गर्छौ हामीले गलत गरेका छौ भने हामीलाई कारवाही गर्दा हुन्छ हामीलाई कहाँ तान्नुस् लु खेलमा लाउँछु जे गर्ने हो गर्नुस् हामी प्रमाण सहित आउँछौ तपाईहरु नसुत्नुस् जाग्नु पर्ने बेला छ यी माफियाहरुले देश सिधाइसकेका छन् त्यसकारण हामी सडकमा आइराखेका छौ म हेमशंकर गिरी सामाजिक अभियन्ता पूर्व सैनिक पूर्व शिक्षा अकादमी परिषद पूर्व सैनिक सामाजिक अभियन्ता पनि हो हैन मैले अहिले पूर्व सैनिक भएर चाहिँ पूर्व सैनिकको रूपमा काम गर्नुभयो नेपाललाई सेवा नेपालमा एउटा जुन किसिमले रोजगारी काम गर्नुभयो अहिले फेरि निवेदन लिएर यहाँ सीआईबीको कार्यालयमा आइपुग्नु भएको छ किन यो हाम्रो अभियान हामी जुन जुन अभियानमा जोडेका छौँ हामी पूर्व सुरक्षाकर्मीहरू अहिले धेरै हुनुहुन्छ वास्तवमा देशमा सुशासन कायम हुनुपर्छ देशमा विधिको शासन कायम हुनुपर्छ भ्रष्टाचारको अन्त हुनुपर्छ कुनै व्यक्तिलाई कानुन लाग्ने एउटै केसमा कुनै व्यक्तिलाई कानुन नलाग्ने दुईवटा कानुन हुनु भएन अनि मुलुकको राष्ट्रियता सुरक्षित रहनुपर्छ नागरिक जोगिनुपर्छ मुलुकको सबै खाले अस्तित्वहरू जोगिनुपर्छ भन्ने आवाज दिनु पूर्व सुरक्षा हिजो हामी बहालमा छँदा पनि जुन किसिमले हामी प्रति हामीलाई राष्ट्रप्रति जिम्मेवारी थियो आज पनि यो राष्ट्र यो समाजप्रति त्यति नै जिम्मेवारी छ हामीलाई आज यो जिम्मेवारी हुनुहुन्छ आज निवेदन दिने ठाउँमा पनि त्यहाँ पनि सुरक्षा दिइ नै राख्नुहुन्छ उहाँहरूले पनि उच्च निकायमा हुनुहुन्छ देश र जनताको लागि नै उहाँहरूले काम गरिराख्नु भएको हुन्छ यदि उहाँहरू पनि आज त उहाँहरू कर्मचारी हुनुहुन्छ नि त तपाईँ जस्तै भोलि आएर चाहिँ यसरी नै आवाज उठाउने हो भने कहिलेसम्म चाहिँ यो देशको व्यथितिलाई हटाउन सकिन्छ त्यसो होइन आउनुहुन्छ उहाँहरू पनि भोलि भुभु भएर आउनुहुन्छ तर उहाँहरूलाई त अहिले राज्यको कानुन राज्यको जुन सरकार छ जो राजनीतिक दल छ त्यसले काबुमा राखेको अवस्था छ राजनीतिक दलले बिगारेको होइन होइन राजनीतिक सुन्नुहोस् न राजनीतिक दलले काबुमा राखेको हो संसदको महासचिवको नागरिकताको विषयमा छानबिन गरिपाऊँ भनेर सत्य र न्यायको खोजी अभियान जहाँ जहाँ चाहिँ थुप्रै वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ पूर्व विशिष्ट पदाधिकारी सरकारकै पूर्व विशिष्ट पदाधिकारीहरू जनरल साहबहरू हुनुहुन्छ टिआई साहबहरू सचिवज्यूहरू हुनुहुन्छ अधि न्यायाधीशज्यूहरू हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ त्यहाँ तर के त भन्दाखेरि अहिले चाहिँ राज्यको अङ्ग निकायहरू न्यायिक निकायहरू प्रहरी अदालत मैले एउटा सुन्नु न होइन एकैछिन रोकेँ यहाँ नजिक मैले यहाँ नजिक किन रोकेँ भने तपाईँहरूलाई मैले आरोप लगाएँ है बिना पुष्टि आरोप लाउँदैछु नेपाली जनताको आरोप लाउँदैछु तपाईँहरू पद्मा उन्जेल यिनै जनतालाई दुःख दिने यिनै जनताको भावनाहरू नबुझ्ने यिनै जनताहरूका जति पनि निवेदनहरू सबै कुराहरू गर्नु पर्थ्यो नगर्ने अहिले अवकाश भइसकेपछि आएर चाहिँ म जनताको पक्षमा गर्छु भनेर चाहिँ ठुला कुरा गर्ने होइन सुन्नुहोस् त्यो विशिष्ट तहकालाई उच्च विशिष्ट तहकालाई सोध्नुहोस् होइन उहाँहरूलाई सोध्नुहोस् त्यो कुरा होइन म मध्यम वर्गको परे र पहिलो कुरा त्यो तपाईँले सोधेको प्रश्न ठिक छ किन ठिक छ भने अब तपाईँको बहालमा छँदाखेरि संविधान कानुन र शक्ति सत्ताले बाँधेर राखेको हुन्छ सत्ताले कब्जा गरेर म भन्दैछु त तपाईँलाई यो नेपालमा त यस्तो व्यतिथि छ प्रहरी कार्यालयमा जाँदाखेरि पहिला कुन दलको प्रहरी हो हाकिम कुन दलसँग समर्थित हो अनि सिडियो कार्यालयमा जाँदा त्यो सिडियो साहब कुन दलसँग सम्बन्धित छ कुन दलको सदस्य हो अनि न्यायाधीश कहाँ जाँदा कुन दलले नियुक्ति गरेको कोटामा नियुक्ति गरेको न्यायाधीश श्रीमान हो त्यो बुझेर नगइकन न्याय पाउने अवस्था छैन अहिले स्वतन्त्र हो अहिले स्वतन्त्र होइन रियालिटी यही नै हो अहिले मतदान चुनावमा मतदान केन्द्रमा त्यही मतदान अधिकृतहरूको विश्वास हुँदैन त्यहाँ प्रहरीको विश्वास हुँदैन त्यो कसले लिएर आयो त त्यो त्यस्तो खालको असभ्य त्यस्तो खालको संसारमै नभएको प्र्याक्टिस जुन हाम्रो नेपालमा जुन गलत प्र्याक्टिसहरू भइरहेछ त्यो राजनीति नै यो गलत राजनीति नै गलत हो भन्ने भइरहेछ स्वार्थ केन्द्रित राजनीति भइरहेछ व्यक्ति केन्द्रित राजनीति भइरहेछ त्यस कारणले कानुनलाई प्राथमिकता यदि कानुन त एउटा हुन्छ नि कानुन त सबैलाई बराबर हुन्छ नि त सिस्टम हुन्छ नि हो यहाँ कानुन दुईवटा छ त्यही नागरिकताको केसमा एउटालाई एउटा कानुन लाग्छ तपाईँ सबै निकायमा हेर्नुहोस् न रविलाई कारवाही गर्ने बेलामा रविभन्दा पहिला चारजना सांसदहरू अघिल्लो प्रतिनिधि सभाको चारजना सांसदहरूको रविका जस्तै केस थिए नाम पनि भनिदिनुहोस् न होइन अहिले नाम एबिसिडी जसरी नाम नभन्नु सबै दुनियाँलाई थाहा भएको कुरा हो होइन अब त्यसको मुद्दा अदालतले अगाडि बढाएन तर रविको अघिल्लोपटक गृहमन्त्री खाने बेलामा भट्टाभट 30 दिनभित्र लगेर फैसला गर्ने रवि जस्तो त कति मान्छे हो त्यस्तो थुप्रै छ नागरिकता त्यस्तो केस होइन अब यहाँ त के भने शक्तिको आडमा न्यायलाई कुल्चिनीको अवस्था भइरहेको छ कि शक्तिको आडमा भन्नुपर्दा राजनीतिक दल यो व्यवस्थाका राजनीतिक दलहरू विदेशी शक्तिको आडमा छन् यिनीहरूको राजकीय सत्ताको चाबी विदेशमा छ दिल्लीमा छ भारतीय कङ्ग्रेस आएर पश्चिमा मुलुकसँग छ अनि त्यहाँबाट यिनीहरूले चाहिँ जनता कजाएर को मार्फत कजाएको छ भने यही हो न्यायिक निकायहरू प्रहरी सेना अदालत
सबैलाई काबुमा राखेर चलाइरहेको अवस्थामा कहाँ न्याय पाउँछ त? सिआइबीमा हामीले दुईवटा मुद्दा दर्ता गर्न आएका थियौँ, जाहेरीहरू. हजुर. एउटा जाहेरी के हो भने, अस्ति भर्खर धेरै चर्चित जुन यो ललिता निवासको सरकारी जग्गा अपचलन भएको काण्ड थियो नि, त्यसको मूल नायिके पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँलाई सिआइबीले मुद्दा चलाउन सकेन. मुद्दा जबरजस्त उसलाई चलाइएन, मूल मान्छेलाई, अरू मान्छेहरूलाई मुद्दा चलाएर ल्यायो. त्यसकारण राज्यले राज्य शक्ति लगाएर राज्यको सम्पत्ति दोहन गर्ने अपराधीहरूलाई छुटाउने दण्डहीनताको माध्यमबाट उसलाई उन्मुक्ति दिने काम भयो एउटा. अनि त्यही प्रधानमन्त्री माधव कुमार नेपाल, जसले त्यो एउटा मात्रै होइन, तपाईँहरू यो एकदमै सिरिज अफ प्रोग्रामहरूमा तपाईँहरूले रिपोर्टिङ गर्न आउनुपर्ने हुनेछ, तपाईँहरू थाक्नु होला, हामी चाहिँ थाक्दैनौँ है. र हामीले त्यस क्रममा एउटा फेरि धोबी खोला प्रकरणको जग्गा पनि लिएर आएका हौँ. धोबी खोला जग्गालाई, सरकारी जग्गालाई उहाँहरूले व्यक्तिको नाममा निर्णय गर्नुभएको छ. त्यो क्याबिनेट माधव कुमार नेपालजीकै थियो, उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो. उहाँको निर्णयबाट धोबी खोलाको पनि जग्गा, सरकारी जग्गा, जसरी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने निर्णय उहाँले गर्नुभयो, त्यसरी नै धोबी खोलाको सार्वजनिक सरकारी जग्गा पनि माधव कुमार नेपालको प्रधानमन्त्रीत्व कालमा उहाँको क्याबिनेटबाट निर्णय भएर यो व्यक्तिको नाममा दर्ता हुन गएको छ. त्यसका उपर माधव कुमार नेपाल समेतको क्याबिनेटको सदस्यहरूलाई, मन्त्रीमण्डललाई नै जो जो संलग्न छ तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने जाहेरी हामीले लिएर आएको है. त्यो जाहेरी लिएर आउँदाखेरि एउटा जाहेरी त्यो, त्यो जाहेरी लिएर हामी आयौँ. यो जाहेरी हो, यो जाहेरी सिआइबीले लिन मानेन. अब तपाईँहरूले के बुझ्नुपर्छ भने नि, तपाईँहरूको मिडिया मार्फत हामीले सम्पूर्ण सत्ता सम्पन्न नेपाली नागरिकहरूलाई बुझाउनु पर्ने कुरा के हो भने, सिआइबीले अपराधको अनुसन्धान गर्छ, आफैले गर्नुपर्ने काम. यो अपराध यहाँनिर यो मान्छेले गरेको छ भनेर हामीले देखाउन लाँदा, जाहेरी दर्ता गर्न ल्याउँदाखेरि सिआइबी आफैले ढोका थुन्छ. र ललिता निवासको मुद्दामा माधव कुमार नेपाललाई उन्मुक्ति दिने मुद्दा चलाउँछ भनेपछि राज्य संयन्त्र कस्तो मान्छेले चलाएको छ, कसरी चलिराखेको छ, त्यसको जानकारी मुद्दाको मार्फत कानुनको बलमा हामीहरूले नेपाली जनताहरूलाई, नागरिकहरूलाई दिनका लागि यहाँ आएका हौँ. आज त्यसै कारण तपाईँहरूसित अहिले मैले अन्तरसंवाद गरिराखेको छु. एउटा धोबी खोलाको जग्गा प्रकरणमा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने निर्णय गर्ने र यो मासु बाँडे चाहिँ जग्गा बाँड्ने प्रधानमन्त्री माधव कुमार नेपाल, जसले ललिता निवासको जग्गा पनि त्यसरी नै बाँड्यो र उसलाई ललिता निवासको मुद्दामा प्रतिवादी बनाएर ल्याएन, त्यसरी नै धोबी खोलाको जग्गा प्रकरणको जाहेरी पनि सिआइबीले दर्ता गर्न मानेन. भनेपछि सिआइबी चलाएर बस्ने सिआइबीको प्रमुख कस्तो मान्छे हो तपाईँहरूले जान्नु पर्यो, जनताहरूले बुझ्नु पर्यो. अब राज्य संयन्त्रको जिम्मेवारी लिएर बस्ने राज्य संयन्त्रका प्रमुख मान्छेहरूको कस्तो किसिमको रवैया छ, उनीहरू जनताको लागि, देशको लागि काम गर्छन् वा भ्रष्ट भ्रष्टाचारीहरूका लागि काम गर्छन्, यो तपाईँहरूले जान्ने कुरा हो. म आम नेपाली नागरिकहरूलाई यो मुद्दाको तहत अहिले यो अन्तरसंवादको माध्यमबाट यो प्रश्न सोध्न चाहन्छु र नेपालीहरू आफैले जवाफ दिनुपर्ने एउटा कुरा हो. अब अर्को मुद्दा हामीले आज दिन आएको के हो भने, कानुन बनाउने सर्वोच्च निकाय सङ्घीय संसद होइन त, प्रतिनिधि सभा, सङ्घीय संसदमा मैले अघि तपाईँहरूलाई यो अर्को देखाएको रहेछु. माधव कुमार नेपालको जाहेरी यो हो, अघि मैले जो कुराहरू विवरण दिएँ नि यो जाहेरी हो. र यो अब मैले अहिले भन्न गइरहेको तपाईँहरूलाई,
संघीय संसद सचिवालयको महासचिव कानुन बनाउने निकायको संसद हो, संसदले कानुन बनाउँछ। आम नेपाली नागरिक दाजुभाइहरू, हामीलाई भन्न लाज लागिराखेको छ, तपाईँहरूलाई सुन्न लाज लाग्छ होला, हामीले कस्ता मान्छेहरूलाई जिम्मेवार पूर्ण निकायहरूमा पठाएका छौँ। कानुन बनाउने निकाय संसदको सचिवालय, संसद सचिवालयको मुख्य प्रशासक, अन्तिम अधिकारी, संसद सचिवालयको महासचिव पद्म प्रसाद पाण्डे, जसको विरुद्ध हामीले यो जाहेरी दर्ता गर्न पनि सिआइबीमा आएका थियौँ, यो जाहेरी पनि दर्ता हुन नसकेको अवस्था छ। सिआइबीले सिआइबी सायद भ्रष्ट, यो पद्म प्रसाद पाण्डेको मात्रै सिआइबी हो, देशको सिआइबी होइन। यो के गेवाली भन्ने मान्छे सिआइबीको चिफ के हो मलाई नाम याद आएन, त्यो मान्छेलाई पनि ले पनि कानुन बमोजिम गर्नुपर्ने काम नगरेको कुरा, भ्रष्टाचारको परिभाषाभित्र परेछ पर्दछ भन्ने कुरा उसले जानकारी लिन जरुरी छ तपाईँहरूको यो संवाद अन्तर्संवादको माध्यमबाट। र हामी त्यस्ता मान्छेहरूलाई पनि मुद्दा हाल्छौँ, हामीले अहिले सूचना आयोगलाई पनि मुद्दा हालिराखेका छौँ, लान्छौँ। त्यसरी नै यो मुद्दा दर्ता गर्न आउँदाखेरि पनि यो जाहेरी लिएन। अब यो मान्छेले के गरेको छ, यसले दुई दुईवटा नागरिकता लिएको छ, म तपाईँहरूलाई देखाउँछु। पहिला यो ख्या गाविस गाउँ विकास समितिको कार्यालय हेर्नुहोस्, 32 साल 9 महिना 26 गते देख्नु भएको छ, देखिन्छ। यसबाट कृत्य सिफारिस गरिएको छ यो मान्छेलाई नागरिकता दिनु भनेर, र धेरै कुराहरू ध्रुवलाल श्रेष्ठज्यूले भनेर गइसक्नु भएको छ। म पनि एउटा कानुन व्यवसायीको रूपमा चाहिँ काम गरिरहेको मान्छे हो, र रुल अफ ल भनेर भने के हो त, मुख्य कुरा त के हो भन्दाखेरिमा कानुनको शासन भनेर भने यहाँ चाहिँ उच्च पदस्थ व्यक्तिहरूलाई मात्रै चाहिँ संरक्षणको लागि मात्रै कानुनको शासन, र जनताको लागि चाहिँ एउटा दासताको लागि मात्रै कानुनको शासन हो कि यसमा चाहिँ नेताहरू चाहिँ सधैँभरि चाहिँ एउटा प्रहरी चाहिँ नेताको सेवक बन्न पर्ने र जनताहरूलाई चाहिँ लिएर गएर जेलमा राख्नको लागि मात्रै प्रहरी हो कि यसमा चाहिँ के त भन्दाखेरिमा रुल अफ ल कानुनको शासनको चाहिँ के भन्दाखेरिमा एउटा विधिको शासनलाई चाहिँ अनुसरण गरेर चाहिँ सबैलाई एउटा समान कानुन लागू गर्नुपर्ने हो भनेर भन्ने कुरा मुख्य कुरा हो। र यसमा आज लिएर आइएको जाहेरी जुन किसिमले दर्ता हुन सकेन त्यो कुरा चाहिँ के हो भन्दाखेरिमा उहाँहरूले कानुन बमोजिम यदि दर्ता हुन नसक्ने अवस्थामा के कुनै जाहेरी आउँछ भनेदेखि त्यो जाहेरीलाई चाहिँ आफ्नो कानुन बमोजिम दरपिट गरेर फिर्ता गर्न सक्नु पर्थ्यो। यदि कानुनसम्मत हाम्रो जाहेरी थिएन भनेदेखि त्यसमा दरपिट गरेर फिर्ता गर्न सक्नु पर्थ्यो। उहाँहरूले चाहिँ दरपिट पनि नगर्ने र जाहेरी पनि नलिने भनेर भन्ने कुरा चाहिँ के त भन्दाखेरिमा सिधै रूपमा चाहिँ एउटा हाम्रो चाहिँ यहाँ उच्च पदस्थ नेताहरूको संरक्षणमा चाहिँ उहाँहरू लागि पर्नु भएको कुरा देखिन्छ। त्यो कारणले गर्दाखेरिमा विधिको शासन सबैजनालाई लागू हुनुपर्छ, कसैलाई शासन कसैलाई चाहिँ के त भन्दा एउटा सजायको भागीदार भनेर भन्ने कुरा हुँदैन। यही सिआइबीले नै पोहोर 223 जनालाई मुद्दा चलाएर चाहिँ विशेष अदालतमा मुद्दा चलेर चाहिँ मुद्दा चाहिँ के भन्दा कारवाहीयुक्त अवस्थामा चलिरहेको अवस्था पनि छ, र यो अवस्थामा त्यही लगाउमा रहने मुद्दा चाहिँ के त भन्दा माधव कुमार नेपालको विरुद्धमा चाहिँ यो जाहेरी आएको अवस्था हो, र यो यस माधव कुमार नेपाललाई नै यो जाहेरी विरुद्धमा चाहिँ ल्याउनु नहुने कारण देखाएर उहाँले जाहेरी दरपिट गर्दै अवस्था हो भनेदेखि हामीले पनि यो कारणले जाहेरी चाहिँ दरपिट भयो यो कारणले चाहिँ गर्न सकेन भनेर भन्ने किसिमले जवाब दिन सकिन्थ्यो जनतालाई। उहाँहरूले चाहिँ दरपिट पनि नगर्नु र यो जाहेरी चाहिँ के त भन्दा दर्ता पनि नगर्नु भनेर भने चाहिँ उहाँहरू पनि यो घुसपैठमा चाहिँ संलग्न हुनुहुन्छ भनेर भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्छ। म 17 खोजी अभियानको तर्फबाट म एकजना कानुन व्यवसायी अधिवक्ता हरिप्रसाद कटेल हुँ। मैले लामो समय तपाईँहरूको यो मिडिया मार्फत यो समयको बर्बादी गर्दिनँ, हामीले विषयवस्तुहरू विगत लामो समयदेखि यही तौर तरिकाबाट उठाउँदै आइरहेका छौँ। अहिले यहाँ हाम्रो सम्माननीय सम्मान गर्नुपर्ने सुरक्षा फौजमा काम गर्ने प्रहरी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मैले मात्र के बोलौँ भनेदेखि हामी आफ्नो पेसा व्यवसाय र कर्म मात्र गरेर भ्रष्टाचार नगरिकन भनेको अदालतमा मुद्दा सेटिङ नगरिकन हाम्रा कर्मबाट मात्र हामी आश्रित जीविकोपार्जन गर्ने हामी केही कानुन व्यवसायीहरूले भ्रष्टाचार अपराध र गैर कानुनी धन्दा गैर कानुनी कर्म कुकर्मका विरुद्धमा लामो समयदेखि आवाज उठाउँदै आइरहेका छौँ, र
आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो तपाईहरुको लोकप्रिय टेलिभिजन र आफ्नो आफ्नो यो संचार माध्यमबाट निवेदन पनि गर्न चाहन्छु। हामीलाई ज्ञान भइसकेको छ, थाहा भइसकेको छ, भ्रष्टाचार र अपराधको अनुसन्धान गर्नको लागि गठन गरिएको प्रहरी संगठनले, मैले उहाँहरू लेभलको प्रहरी आदरणीय प्रहरी सुरक्षाकर्मीहरूलाई म भन्दैन, भ्रष्टाचार अपराध र गैरकानुनी कुकर्महरूको विरुद्धमा अनुसन्धान गर्ने र कारवाही गर्ने भनेर अरबौँ खरबौँ रकम खर्च राज्यको खर्च गरेर हामी जस्ता गरिब जनताहरूको रगत पसिनाबाट ट्याक्स कटाएर पालन गरिएको पोषण गरिएको पालिएको प्रहरी सङ्गठनले भ्रष्टाचारीहरूलाई अपराधीहरूलाई र कुकर्मीहरूलाई कारवाही गर्दैन भन्ने कुरा हामीलाई ज्ञान छ। तपाईँलाई ज्ञान छ भन्नुभयो, म भन्दैछु ज्ञान पनि छ भनिराख्नु भएको छ, निवेदन दिन पनि आउनु भएको छ, सर्वोच्चमा पनि जानुहुन्छ, न्यायालयमा पनि जानुहुन्छ, कहिलेसम्म हुन्छ यो चाहिँ? तपाईँले सही सान्दर्भिक प्रश्न गर्नुभयो, हामीलाई त्यो ज्ञान छ, प्रहरीहरूले अपराधीको विरुद्धमा कारवाही गर्दैन यो प्रहरी सङ्गठनले भन्ने कुरा हामीलाई ज्ञान छ। तथापि हामी यहाँ किन आइरहेका छौँ भन्दाखेरि यो बेहोरा सर्वसाधारण आम नागरिकहरूलाई जानकारी गराउनको लागि हामी आइरहेका छौँ। हामी निवेदन जारी लिएर आउँछौँ, यो तपाईँहरूको सञ्चार माध्यमबाट प्रहरीहरूले अगाडि मभन्दा अगाडिको वक्ताहरूले बोलिसक्नु भएको छ, यदि जारी नबुझ्नुपर्ने कुनै कारण छ भनेदेखि त्यो जारी कानुन बमोजिम बेरितको भयो, यो यो कारणले जारी बुझ्न सक्दैनौँ भनेर त्यसमा लेखेर दर्पित गर्नुपर्ने, उहाँहरूले भेट समेत नदिइकन जारी फिर्ता गर्नुभएको छ, यो कुरा जानकारी गराउनको लागि हामी यहाँ आइरहेका छौँ। कानुन व्यवसायलाई यहाँ के अरे आउनु भएको छ निवेदन लिएर, तपाईँहरूलाई नै दिएन भने सर्वसाधारणलाई कहाँबाट सम्भव? अब तपाईँको प्रश्न म छोटकरीमा भनिदिउँ, अरू साथीहरू पनि उत्तर म छोटकरीमा भनिदिउँ, जसरी प्रहरी सङ्गठनले अपराधीहरूको अनुसन्धान गर्दैन, अपराधको अनुसन्धान गर्दैन, कुकर्मीहरूको अनुसन्धान गर्दैन र कारवाही गर्दैन, अरबौँ खरबौँ राज्य कोषबाट खर्च गरेर अख्तियार दुरुपयोगको अनुसन्धान आयोग जुन गठन गरिएको छ त्यसले पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन भन्ने कुरा पनि जानकारी छ हामीलाई, तर हामीले 9 उजुरीहरू त्यहाँ दिएका छौँ, त्यो किन दिएको त तपाईँले फेरि प्रश्न राख्नुहुन्छ। आम नेपाली नागरिकहरू उठुन्, अब जागुन्, अब सुत्ने समय छैन, हामी जस्ता नेपाली नागरिकहरूको खुन पसिना चुसेर यी भ्रष्टहरू, प्रहरी सङ्गठनभित्र भ्रष्ट, अख्तियारभित्र भ्रष्ट, न्यायालयभित्र भ्रष्ट, राज्यमा गृहमन्त्री भ्रष्ट, प्रधानमन्त्री भ्रष्ट, हरेक सांसदहरू भ्रष्ट, अब सबै भ्रष्ट भएपछि छान्ने चाहिँ कसरी, कसलाई विश्वास गर्ने? म त्यही भनिरहेको छु, अब हामी जनता उठेनौँ भनेदेखि हामीले पाएको जानकारी दिउँ जनतालाई, हामीले बोल्नका लागि बोलेनौँ रवि लामी छाने जस्तो, बोल्नका लागि खड्ग प्रसाद ओली जस्तो बोलेनौँ, बोल्नका लागि माधव कुमार नेपाल शेरबहादुर प्रचण्ड जस्तो बोलेनौँ, हामीले बोल्यौँ के भन्दाखेरि भ्रष्टाचार भएको प्रमाण देखाइदिउँ, हामीले तथ्यमा देखाइदिउँ, अब नागरिकहरू उठुन् भनेर आएको। नागरिकबाट आउने पनि त्यस्तै व्यक्ति हुन्, तपाईँहरू जस्तै व्यक्ति हुन्, तपाईँहरू पनि त्यो पदमा पुग्नु भयो भने त्यस्तै हुने हो, अनि नागरिकलाई उठाएर मात्रै के हुन्छ? नागरिक मध्येबाट एक थान गृहमन्त्री बनेर यो समस्याको समाधान गरौँ भनिरहेको छैन म। यो राज्य व्यवस्था, यो प्रणाली, यो भ्रष्टहरूको सञ्जाल, यो भ्रष्टहरूको जुन संयन्त्र जे जति छ यसको चिर्नको लागि नागरिकहरू सडकमा आउन्, एउटा निवेदन र उजुरीबाट यो समग्र समस्याको समाधान हुँदैन भन्ने कुरा हामीलाई ज्ञान छ, जानकारी छ। अहिले के भइरहेछ भने नि, एकले अर्कालाई आक्षेप लाउने, एकले अर्कालाई दोषी देखाउने, त्यो मात्रै दोषी हो हामी भनेर कसैले पनि स्वीकारेको अवस्था छैन, यो कारण कसको कारणले भयो? अब त्यो कसैले कसैलाई दोष लगाउने भन्दा पनि तपाईँको प्रश्न पनि जायज छ, अहिले आम नेपाली समाजमा त्यो दोषारोपण गर्ने र आफू पानीमाथिको ओभानो बन्ने त्यो चलन पनि चलेको छ, त्यस कारणले मैले के भनिदिएँ भन्दाखेरि हामीले बोलेका र हामीले देखाएको तथ्यहरू प्रमाणको कसीमा लगेर कसैले चेक गरून्, जाँच गरून्, हामीले राजनीतिक लाभ लिनको लागि, सांसद बन्नको लागि वा चुनावमा भाग लिएर चुनाव मार्फत सांसद बन्नको लागि यो लडाइँ लडिरहेका छैनौँ।